वेलकम सबैजनालाई मेरो यो गाउँले ब्लगमा। आज चाहिँ म चाहिँ जस्ट कुनै छोटो टुरमा जाँदैछु, किनकि अहिले भर्खरै म हिँड्न लागिरहेको छु। अनि त्यसपछि चाहिँ जस्ट मजा भइरहेको छ। आजको दिन चाहिँ एकदम क्लियरली भइरहेको छ। अनि सो गाइज कहाँ जान्छु, के गर्छु होइन, लेट्स सी होइन के हुन्छ। अनि त्यसपछि चाहिँ मजा भइरहेको छ। अनि जस्ट म यहाँबाट अब हिँड्नुपर्ने हुन्छ। हिँडिसकेपछि अनि सबैलाई चाहिँ म भन्छु। अनि त्यसपछि चाहिँ आज चाहिँ बागलुङ पनि लेसी जान पनि सकिन्छ, तर नजानु पनि होइन, नर्सियोड। तर घरबाट चाहिँ म निस्किसकेको छु। गन्तव्य बिनको यात्रा भने जस्तै कन्टेन्ट बिनाको युट्युब, अनि कुनै लक्ष्य बिनाको लाइफ होइन। मेरो लाइफ यसरी नै चलिरहेको छ। लेसी गाइज अनि यता सिस्टर चाहिँ पुरै रेडी भइसकेकी छिन् बागलुङ जाने रे। यिनीहरूको टोलीहरू होइन, यिनीहरूको टोलीले चाहिँ आज रमाइलो गर्ला जस्तो लागिरहेछ। तर म चाहिँ रक होइन, सिङ्गल राइड गर्दैछु आजको। लेट्स सी गाइज के हुन्छ। गाइज अब म चाहिँ यहाँबाट अब जाँदैछु बजार, हाम्रो सानो बजार। लेट्स के हुन्छ। आज चाहिँ जस्ट बजारको टुर हुन्छ। अनि प्लस चाहिँ हाम्रो सँगसँगै बागलुङको पोखरा पनि हुनसक्छ, नर्सियो होइन। लेट्स तपाईँहरूलाई म देखाउँछु। हेलो गाइज, अहिले चाहिँ जस्ट म चाहिँ अब कुस्मा जाँदैछु। तर लेट्स के हुन्छ। कुस्मा चाहिँ जाने प्लान हो, तर बाटो चाहिँ अलिक खतरै छ। तर एकदम सेफ राइड गरिरहेको छु। अनि अफरोडमा एकदम गाह्रो छ गाइज होइन, राम्रोसँग सेफ राइड गर्नुपर्छ। यो बाटो हो, यो बाइक हिँड्ने बाटो कि घोडा हिँड्ने बाटो हो। गाइडमा अलिकति अप्ठ्यारो बाटोहरू कटिसकेको छु। अब बल्ल सुरुवात पनि हुँदैछ, तर थोरै अप्ठ्यारो चाहिँ कटिसक्यो होइन। जति लामो बाटो दुरी भए पनि तर एक ठाउँमा मिस्टेक छ भने त्यो याद हुन्छ। त्यो लामो बाटो चाहिँ त्यो हुन्छ नि, यति त हो नि भन्ने फिल हुँदैन क्या। त्यहाँनिर अप्ठ्यारो छ भनेपछि त्यो छोटो बाटोले पनि एकदम दिमाग हराएको बनाउँछ। ल बगर है गाइड चाहिँ बगरमा म बाइक राइड गर्दैछु। के हुँदैछ। के छ एभ्रिबडी, सबैजनाको हालखबर। आज चैते दसैँको दिन होइन, हाती रमाइलो भइरहेको होला। सबैजना एकअर्कामा मिलिजुली टक्क रमाइलो गर्नुभयो होला। यो चाहिँ हाम्रो अब दसैँ चाहिँ अब चाडपर्व स्टार्टिङ भयो जस्तै हो। सो गाइज अब आजको मौसमले चाहिँ एकदम मिठो साथ दिइरहेको छ। के अरे आजको मौसमले साथ दिएको कारणले चाहिँ जस्ट घुम्नेलाई चाहिँ जस्ट मजा भइरहेको छ। बेलुका पानी नपर्थ्यो ठिक हुन्थ्यो होइन। म पनि घुम्न हिँडिरहेको छु। अब कता घुम्छु त्यो थाहा छैन। घुम्नुपर्छ गाइज एकदमै। लाइफ भनेको केही छैन। लाइफ भनेको घुम्लिनै हो। मलाई लाग्छ घुम्लिनै हो लाइफ। त्यो बाइक त चढ्दैन त हौ। बाइक अफरोडमा कुदाउन गाह्रो छ। त्यही पनि जस्ट कुदिरहेको छ। अब यहाँ चाहिँ अलिकति खतरा बनाएर चाहिँ बाटो, यो बाटो चाहिँ ठिक लागेन मलाई। यस्तो बाटो यस्तो हो। अब चाहिँ यहाँबाट चाहिँ हामीले स्वीकार गर्नुपर्छ होइन। नेमको त नियम भनेको पालना गर्नै पर्ने हो। तर अलिकति हामीमा घमण्डी पनि हुन्छ। सो अब चेकिङ हुँदाखेरि अलिकति घमण्ड पनि हुन्छ। तर आफूसँग बगेटा चाहिँ पेपरहरू छ भने त एनिवे
उसँग उसलाई देखाउने ठाउँमा पनि हामी घर छ भने पनि हामी त्यसको लागि चाहिँ उनीहरूसँग च्यालेन्ज गरेर हाल्छौँ। त्यो भनेको एकदम ब्याड हो। अनि अहिले चाहिँ हामी उकालो पनि हामीले कटिसक्यौँ। अहिले चाहिँ जस्ट एभ्रीबडी आज चाहिँ जस्ट सबैजना चाहिँ इन्जोय गरेर अनि बढी मात्रामा चाहिँ सेफ राइड गर्नु होला। आज चाहिँ बढी मात्रामा मान्छेहरू इन्जोय गरिरहेको हुन्छ होइन। त्यो कारणले चाहिँ स्वयं म पनि सेफ हुनुपर्छ र सबैजना सेफ हुनु होला। जस्तो अब लड्दै र पढ्दै चाहिँ अब ठाउँमै आइसक्यो, रुममा लागिसकेको छ। तर अब पिच रोड आयो भने त मजा हुन्छ नि होइन। पिच रोड हामी पुग्न लागिसक्यौँ। र यो अफ रोड चाहिँ अति नै डेन्जर छ क्या। जस धेरै ख्याल गर्नुपर्ने कुरा हुन्छ अफ रोडमा। अनि जस अहिले चाहिँ अलिकति सजिलो ठाउँमै आइसकेको छ। अफ रोड त अब 2 ठाउँमा छ अफ रोड। त्यसमा चाहिँ अब खतरा नै छ भन्नुपर्छ। त्यो बिटी प्लस के निस्केको छ कि त्यहाँ एउटा हामी त्यसमा चाहिँ एकदम गाह्रो हुन्छ। बेसी के हुन्छ हेर्दै जाउँ होइन। तपाईँहरूले विचार गर्नुहुन्छ अब यहाँ अब यो चाहिँ ठिकै हो। यसलाई चाहिँ हामीले राम्रो भन्नु मिल्दैन होइन। योमा पनि अब बर्खा टाइममा त हामी चलाउन त सकिँदैन पनि। जस अहिले यो टाइमिङमा चाहिँ एकदम ठिक छ बाटो। यसलाई चाहिँ नआम्रो भन्नु मिल्दैन। तर पनि यस्तो ठाउँमा रोड आउनु भनेको ठुलो कुरा हो होइन। अब हामी चाहिँ जस्ट कुद्न पाइरहन्छौँ। त्यही नै हो गाइज होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? आजको दिन चाहिँ रमाइलो हुनेछ जस्तो लागिरहेको छ। यो प्लान बिनाको लाइफ चाहिँ एकदम रमाइलो हुन्छ क्या। अब खतरा अफरोड आइसक्यो गाइस। यो अफरोड भनेको मेरो लागि चाहिँ खतरै हुनुहुन्छ होइन। हेर्दै जाउँ के हुन्छ। अब त्यो खतरै बन्नेवाला छ। बितिसक्यो गाइस यहाँ चाहिँ होइन। ओभर बिति छ। यसमा चाहिँ एक मिस्टेक ओ ल म छन त ठुलोमै थियो। तर पनि त्यो यहाँ चाहिँ अलिकति बितिले गर्दाखेरि चाहिँ बाहिरलाई चाहिँ एकदम इफेक्ट पर्छ। अब यहाँ भिडियो गर्दा ल अलिकति भए पनि कटिसकेँ म। यसमा चाहिँ अब अफरोड चाहिँ खासै छैन। अब यति महिनाले हो अफरोड अझै पनि छ। अझै पनि छ। तपाईँहरू पनि यस्तो बाटो चल्नुहुन्छ होला है। म मात्रै यो भन्न मिल्दैन गाइड। अनि सम्पूर्णमा चाहिँ मेरो यो ल्याइदिलाउन कन्ट्रोल गर्न पनि सकिँदैन होइन। सो अनि सेफ ड्राइभ गर्नको लागि चाहिँ कतिसम्म ब्रेकमै नै छिटाउनु पर्ने हुन्छ। त्यस कतिलाई चाहिँ गियरको सम्बन्धी थाहा नहोला होइन। तर हामी सकेसम्म उकालो राइड गर्दाखेरि एकमा नै मजाले रिल्याक्स पाराले चाहिँ हामी उकाल्नु पर्ने हुन्छ। गियरमा हाल्यो भने अलिकति स्पिड हुन्छ अनि कन्ट्रोल गर्नु गाह्रो हुन्छ। अनि खास कोही ठाउँमा चाहिँ अलिकति डेन्जर जोन हुन्छ होइन। त्यसमा चाहिँ सेफ हुन सकिँदैन। यो म इन्डिया पढेको उतै बसेको 2 वर्ष भयो आएको। जस्ट मेरो ट्याङ्की चाहिँ बिग्रेको कारणले चाहिँ जस्ट टाल्ने भनेको चाहिँ कोसिस गरेर चाहिँ गन दाइले चाहिँ जस्ट हेल्प गर्नु भएको छ। बाटोमै बिग्रिसक्यो बिग्रेको कारणले। यहाँ त धेरै सुरु भयो अनि मेरो भाइ थियो। भाइ थियो अमेरिका पुरा भइहाल्यो ए त्यही भएर ल के छ विचार ल भाइ। अब तिमीहरू भन्दा त्यहाँले नि दाइ हुँदो रहेछ। अब स्पेसली चाहिँ अब हुँदैछ
ए ऊ हो फेरि भइसक्यो होइन अझै माथि हालेर अझै र फाइनली गाइस मेरो बाइक चाहिँ बनेर सकिसक्यो होइन। यसरी के हुन्छ बाटो जाँदै गर्दा यात्रा गर्दा के हुन्छ थाहा छैन। यहाँ चाहिँ जस स्टिकर सुरत राज्यको चाहिँ स्टिकर चाहिँ चाख्ने प्रोग्राम भइरहेको छ। स्पेसली हाम्रो पार्टीचौरमा पनि यो व्यवस्था यो फेसिलिटी चाहिँ हामी कुरो फर्स्ट टाइम थाहा पाउँदैछौँ। सुविधा लिनुपर्छ। पुरी खाँदै हो हामी। पानीपुरी खाने ठाउँमा छु, एक्लै बसिरहेको छु। सो हावा पनि मिठो चलिरहेछ। अहिले चाहिँ रमाइलो भइरहेछ आज चैते त्यसै। सो एक यो चाहिँ अहिले हामी चाहिँ हेम्जाबाट कुद्दैछौँ। सो अहिले पोखरा जाँदै लेट्स सी गाइज हेम्जाको यो भाइरल एरिया, भाइरल रोड। सो एकदम राम्रो छ। तपाईँहरूलाई नि मनपर्छ होला यो हेम्जाको रोड होइन। सो एउटा दामी छ यार, मलाई मनपर्छ। अनि त्यसपछि चाहिँ बनाउन त मिठो नै बनायो, तितो टाइपको छैन कि। तर राइड गर्दा चाहिँ मलाई चाहिँ अतेस लाग्छ गाइज यो बाटो। अनि त्यसपछि सो आजको चाहिँ मौसम बट मिडियम टाइपको छ, न एउटा क्लियर पनि प्लस अनि हुन्छ नि पानी पर्ला जस्तो दुइटै मिक्स भएर आजको दिन चाहिँ अलिकति नरमाइलो महसुस बनाइदिएको छ। अनि एनिवे हामी हेप्पी छौँ। हामी चाहिँ सेफ राइड पनि गर्दैछौँ। अनि सँगसँगै झन् यो त झन् मिठो भाइरल है। यो धेरैले अपडेट गर्थ्यो। अनि सो त्यसैले मैले आज भिडियोमा पनि लिएँ। तपाईँहरू पनि मौका पर्दा चाहिँ आएर चाहिँ सुट गर्नु होला। अनि गाइज कस्तो भयो त आज स्पेसली त्यसै। सो अब होइन हेम्जा चाहिँ तर मजा छ क्या, दामी लाग्छ क्या। ओ माई गॉड यो त झन् बवालै छ। यसमा परिश्रमको कुरा गर्दा त कुछो मत हो, त्यस्तो टाइपको कि बनाउँदा पनि त्यस्तै होइन। अनि त्यसपछि हामी चाहिँ अहिले ठ्याक्कै हेम्जाको जुन मन्दिरनिर आइपुग्यौँ कि हामी चाहिँ कट्न लाग्यो। अनि सो अब पोखरा पनि अब नजिक आइसक्यौँ। अनि गाइज मेरो चाहिँ आजको हुन्छ नि ल गाइज आज मेरो भिडियो यतिकै। म खाजा खान छिरिसकेँ। सो खाजा स्पेसली चाहिँ मिठो नै हुन्छ होला। अनि आजको यो मेरो भिडियो छ नि जुन आज एन्डिङ गरिसकेँ। सी यू गाइज।